साथीहरू सर्वप्रथम सम्पूर्ण साथीहरू मेरो नमस्कार म आज यो स्यामसङ एम ट्वेन्टी वान सिरिज भर्खरै हिजो मात्रै अपडेट नयाँ भर्जन आएको छ त्यो भर्जनको बारेमा केही जानकारी गराउन आएको छु यसमा विविध फङ्सनहरू छन् जसको लागि तपाईँहरूले पहिला आफ्नो मोबाइल को सेटिङमा जानुपर्ने हुन्छ सेटिङमा गइसकेपछि त्यसै सफ्टवेयर अपडेट भनेर देखाएको होला वाइफाईमा अथवा डाटाबाट पनि गर्न सक्नुहुन्छ हजुरहरू सफ्टवेयर अपडेट फङ्सनमा गइसकेपछि यहाँहरूले यसमा क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि यहाँ हाम्रो डाउनलोड एन्ड इन्स्टल डाउनलोड एन्ड स्टल भन्छ लास्ट चेक्ड अपडेट भनिरहेको छ उन्तिस सेप्टेम्बर उन्तिस सेप्टेम्बर मात्रै भएको हिजो मात्रै यो चाहिँ अपडेट भएको हो यसपछि यसमा छ विभिन्न कुराहरू हेरौँ व्हाट्स न्यू भनेको छ फाइन्ड आउट व्हाट्स इन्क्लुडेड इन दिस अपडेट यसमा नयाँ जस्तै न्यू क्यामेरा फिचर्स क्यामेराहरूमा केही नयाँ फिचरहरू थपिएको छ त्यसै गरी नाइफिल्टर सिङ्गल टेक नाइट हाइप्रोल्याप्स यी क्यामेराका विभिन्न फ फङ्सनहरू थपिएका छन् क्यामेराभित्र त्यसै गरी क्यामेराभित्रै ओभरअल स्टेबिलिटी अफ फङ्सन इम्प्रुभ यो क्यामेरालाई यताउता हलाउँदा पनि स्टेबिलिटी एकदम नलिने खालको त्यस्तो खालको फङ्सनहरू केही थपिएका छन् द सेक्युरिटी अफ यो डिभाइस हेज बिन इम्प्रुभ यसका सेक्युरिटीहरू पनि यसलाई चाहिँ सुधार गरेको छ यसमा धेरै कुरा थप यसपछि यो सफ्टवेयर हाम्रो साइज बाह्र सय बयानब्बे पोइन्ट जिरो एक एमबी रहेको छ यो एक सेप्टेम्बर दुई हजार बिसमा यसको चाहिँ प्याज लेभल रहेको छ त्यसै गरी हामीले यहाँ लर्न मोर एट भनेर यसको बारेमा अन्य विविध कुराहरू थाहा पाउन लागि यसमा गएर पनि हेर्न सक्छौँ लर्न एट मोरमा गएर पनि हेर्न सक्छौँ र अन्य कुराहरूको लागि हामीले यसबाट अपडेट सुरु गऱ्यौँ भने हाम्रो अपडेट अब सुरु भइरहेको छ त्यसपछि हाम्रा विविध फङ्सनहरूमा विशेष गरी क्यामेराका फङ्सनहरूमा यसमा चेन्जेस छ अन्य कुरामा खासै त्यति अहिलेको भर्जनमा चेन्ज छैन त्यही पनि केही एप्लिकेसनहरूलाई सुइटेबल तरिकाले रन गर्नको के लागि केही फङ्सनहरू चाहिँ राखिएका छन् पक्कै पनि त्यसैले तपाईँहरूले यसपछि क्यामेरामा गइसकेपछि यहाँ मोर भन्ने अप्सन पाउनुहुनेछ मोर मोरमा गएपछि यहाँ हाइपर ल्याप्स भन्ने छ हामीले नाइट मोडमा यो नाइट मोडमा हामीले हाइपर ल्याप्स चलाउन मिल्थेन अब चाहिँ हाम्रो नाइट मोडमा पनि हाइपर ल्याप्सलाई ले चलाउन सक्छौँ यहाँ देखिन्छ नाइट मुडमा पनि हामी हाइपर ल्याप्सलाई ले चलाउन सकिन्छ यसलाई यसलाई चलाउन सकिने अवस्था आएको छ धेरै धेरै धन्यवाद साथीहरू यो भिडियो हेरिदिनु भएकोमा कृपया लाइक गरिदिनु होला सेयर गरिदिनु होला र यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद